के तपाई पनि अफिस प्याकेज एक्टिभेट नभएर हैरान हुनुहुन्छ? एक्टिभेसन रिक्वायर्ड भनेर स्क्रिनको जसरी मेसेज देखाउँछ। वर्ड, एक्सेल, पावर पोइन्ट केही पनि चलाउन पाउनु भएन। एक्सेल खोल्ने बित्तिकै एन्टर योर प्रडक्ट की भन्छ। यदि त्यसो हो भने आजको भिडियो तपाईको लागि हो। आज हामी पावरशेल युज गरेर स्टेप बाई स्टेप कसरी अफिस प्याकेजलाई फ्रीली एक्टिभेट गर्न सकिन्छ त्यो हेर्छौं। यो भिडियो हेरिसकेपछि तपाई आफैले अफिस प्याकेज एक्टिभेट गरेर युज गर्न सक्नुहुनेछ। अब सुरु गरौँ। अब म एक्सेल खोल्छु। त्यसको लागि विन्डोज र आर थिचे मैले। सो एक्सेल टाइप गरेर एन्टर थिचे। मेरो एक्सेल खुल्यो। ब्ल्याङ्क वर्कबुकमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ एन्टर योर प्रडक्ट की भनेर माग्यो। सो यदि प्रडक्ट की छ भने त यहाँ प्रडक्ट की हाल्न सक्यो। यदि प्रडक्ट की छैन भने चाहिँ हामीले एक्टिभेट गर्नुपर्ने हुन्छ। तपाईले इभन साइन इन पनि गर्न सक्नुहुन्छ यदि तपाईसँग भ्यालिड साइन इन छ भने। छैन भने हामी यसलाई क्लोज गर्छौं। क्लोज एक्सेलमा क्लिक गरिसकेपछि अब हामी कुनै पनि ब्राउजरमा गएर मास्क्रेप सर्च गर्छौं। सो माइक्रोसफ्ट एक्टिभेसन सर्च गरिसकेपछि त्यहाँ गइसकेपछि हामीले त्यहाँनेरि कोड देख्न सक्छौं IRM HTTPS भनेर। सो यो चाहिँ मेथड 1 हो पावरशेल युज गरेर। यहाँ तपाईले देख्न सक्नुहुन्छ दिस मेथड इज द मोस्ट कन्भिनियन्ट एन्ड वर्क्स अन विन्डोज 8.1, 10 एन्ड 11 भनेर भनेको छ। सो हामी यही मेथड युज गर्छौं। यसको लागि हामीले सुरुमा पावरशेल खोल्नुपर्ने हुन्छ। सो मैले फेरि त्यसको लागि सर्च बारमा गएर पावरशेल टाइप गरे। सो पावरशेललाई रन एज एडमिनिस्ट्रेटर गर्ने। त्यति गरिसकेपछि हाम्रो पावरशेलको विन्डोज डायलग बक्स यसरी खुल्छ। यहाँ खुलिसकेपछि अघि हामीले जुन IRM वाला कोड कपी गरेको थियो त्यसलाई पेस्ट गर्छौं। त्यसलाई पेस्ट गरिसकेर एन्टर गर्नुभयो भने डाउनलोडिङ प्लिज वेट भनेर देखाउँछ। अनि त्यसपछि उसले आफ्नो प्रक्रिया आफै थाल्छ। हामी वेट मात्रै गर्छौं। हामीले केही चलाउनु पर्दैन। त्यसपछि हामीलाई एक्टिभेसन मेथडको डायलग बक्स आउँछ। यहाँ हामीले फ्रीली अफिसलाई पनि एक्टिभेट गर्न सक्छौं। सँगसँगै हाम्रो विन्डोज प्याकेजलाई पनि एक्टिभेट गर्न सक्छौं। अफिसलाई एक्टिभेट गर्नको लागि हामीले 2 चुज गर्नुपर्ने हुन्छ। सो ओहुक लेखेको छ। सो हामी 2 प्रेस गर्छौं। 2 प्रेस गरिसकेपछि इन्स्टल गर्ने कि अनइन्स्टल गर्ने ओहुक भनेर सोध्छ। सो हामीलाई इन्स्टल गर्नुपर्ने छ। अहिले अफिस एक्टिभेट गर्नको लागि हामीले यहाँ 1 प्रेस गर्छौं। अब 1 प्रेस गरिसकेपछि इनिशियलाइजिङ भन्छ। उसले आफ्नो मेसिनलाई इनिशियलाइज गर्छ। त्यसपछि हाम्रो एक्टिभेसन प्रोसेस सुरु हुन्छ। यतिखेर उसले हाम्रो अपरेटिङ सिस्टम कुन भर्जनको हो के हो सबै कुरा चेक गर्छ। त्यसपछि यहाँ हाम्रोमा देख्न सक्नुहुन्छ विन्डोज 11 प्रो भनेर देखाइरहेछ मेरोमा। त्यसैगरी उसले एक्टिभेट गर्न थाल्छ। उसले एउटा प्रडक्ट की गरेर एक्टिभेट गर्दै जान्छ। सो त्यतिन्जेलसम्म हामी वेट गर्नुपर्ने हुन्छ। बिचमा स्किप नगर्नु होला। सो यहाँनेरि चाहिँ जेनेरिक प्रडक्ट की इन्स्टल हुने हो। यति भइसकेपछि हाम्रो इन्स्टल हुन 2 मिनेट जस्तो लाग्छ। ओहुक इन्स्टल भइसकेपछि तपाईलाई त्यहाँनेरि देखाउँछ। त्यहाँनेरि इच एन्ड एभ्री प्रोसेस के भइरहेछ भन्ने कुरा देखाउँछ। सो हामी त्यतिन्जेलसम्म चाहिँ वेट गर्छौं। सो फाइनली तपाईले देख्न सक्नुहुन्छ अफिस इज पर्मानेन्टली एक्टिभेटेड भनेर। त्यसपछि प्रेस एनी की भनेको हुन्छ। हामीले कुनै पनि एउटा की प्रेस गर्न सक्छौं। कुनै पनि एउटा की प्रेस गरिसकेपछि हामी अघिल्लो स्टेपमा आउँछौं। सो अघिल्लो स्टेपमा आइसकेपछि त्यहाँ तपाईले देख्न सक्नुहुन्छ एक्जिटको लागि 0 प्रेस गर्नु भनेर। सो हामी 0 प्रेस गरेर एक्जिट गर्छौं। फेरि हामी पावरशेलको विन्डोमा पुग्छौं। सो पावरशेलको विन्डोलाई क्लोज सिधै पनि गर्न सक्नुहुन्छ वा हामीले एक्जिट टाइप गरेर एन्टर गरेर पनि क्लोज गर्न सक्छौं। सो पावरशेल क्लोज गरिसकेपछि अब फेरि हामी एक्सेल खोल्छौं चेक गर्नको लागि। ब्ल्याङ्क वर्कबुकमा गयौं। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ एक्सेप्ट द लाइसेन्स एग्रीमेन्ट भन्नु एक्सेप्ट गर्ने। त्यसपछि फाइलमा जाने। फाइलमा गइसकेर अकाउन्टमा गएर तपाईले चेक गर्न सक्नुहुन्छ। सो अकाउन्टमा क्लिक गर्नुभयो भने त्यहाँ तपाईले देख्न सक्नुहुन्छ प्रडक्ट एक्टिभेटेड माइक्रोसफ्ट अफिस प्रोफेसनल प्लस 2024 भनेर। सो यसले के बुझायो भने हाम्रो प्रडक्ट एक्टिभेट भइसकेको छ भन्ने कुरा देखाउँछ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आई होप तपाईले आफै माइक्रोसफ्ट अफिस प्याकेजलाई एक्टिभेट गर्न सक्नुभयो होला। यस्तै अन्य भिडियोहरू हाम्रो एक्सेलको कोर्सहरू हेर्नको लागि माथि दिएको लिङ्कमा क्लिक गर्नु होला। भिडियोलाई लाइक गर्नुहोस्। केही समस्या भएमा कमेन्ट गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्यांक यू।